नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग बहस र छलफल गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। निर्वाचन नजिकिँदो छ र निर्वाचन नजिकिएसँगै यति बेला चुनावी सरगर्मी पनि बढ्दै गइरहेको छ। मौसमी तापक्रम घट्दै जाँदा चुनावी सरगर्मी बढ्दै गइरहेको अवस्था पनि रहेको छ र आज म चुनाव केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछु। तपाईहरुले चिनिराखेको व्यक्तित्व मसँग हुनुहुन्छ आज स्टुडियोमा। स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक स्वागत नेपाल। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतजी, नमस्कार अनि स्वागत छ यहाँलाई। नमस्कार सुदीपजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। राष्ट्रिय स्वतन्त्र अभियान यो कस्तो खालको अभियान हो? किनभने स्वतन्त्र भन्ने बित्तिकै अहिले धेरैलाई धेरै थरी कुराहरू पनि आइराखेको छ। कोही स्वतन्त्र उम्मेदवार भनेर धेरैजनाले भन्ने गर्नुभएको छ हैन। स्वतन्त्रकै नाममा फेरि राजनीतिक दल पनि खुलिया छ। यसले गर्दाखेरि अलि मान्छे झुक्किने परिस्थिति पनि बनिराखेको देखिन्छ। यो स्वतन्त्र राष्ट्रिय अभियान चाहिँ कस्तो खालको अभियान हो? यो राजनीतिक दल नै हो या के हो? यसलाई प्रश्न पारिदिनुहोस्। कुराकानीको सुरुवात पनि यहीँबाट गरौँ। एकदमै नेपालमा अभियानहरू धेरै खालका भए, तर राजनीतिक अभियान यसको शुद्धिकरणका लागि एउटा मात्र रह्यो। त्यो आजभन्दा 12 वर्ष अगाडि स्वतन्त्र राष्ट्रिय अभियान भनेर सुरु भयो। गुगलमा गएर युवा साथीहरूले एकचोटि स्वतन्त्र राष्ट्रिय अभियान टाइप गरेर सर्च गरिदिनु भयो भने 12 वर्ष अगाडिदेखिको यसले गरेका कामहरू सबै आउँछ। स्वतन्त्र राष्ट्रिय अभियान इन्डिपेन्डेन्ट नेसनल क्याम्पेन, यसको आइएनसी इन्डिपेन्डेन्ट नेसनल क्याम्पेनको एक-एकवटा अक्षर अगाडि राखेर incnepal.com भन्ने पनि छ। पुरानो यसले राजनीतिक शुद्धिकरणका कामहरू, गरिब दुखी असहायहरू, बलात्कृत चेलीहरूको पक्षमा न्याय दिलाउने कामहरू, बलात्कार विरुद्धको आत्मरक्षाका तालिमहरू, राष्ट्रियताका सवालमा चाहिँ विभिन्न कानुनी लडाइँहरू लड्ने लगायतका काम गर्दै आएको छ। अब यसैसँग मिल्दोजुल्दो स्वतन्त्र राष्ट्रिय अभियानलाई फेरि राष्ट्रिय स्वतन्त्र यो भनेर दलहरू पनि आएको छ। यो राम्रो कुरा हो, किनभने जति पनि नयाँ दलहरू वा अभियानहरू छन् यिनीहरू पुराना दलहरूको विरुद्धमा बेग्ला बेग्लै समयमा बेग्ला बेग्लै व्यक्ति तथा समूहहरूले स्थापना गरेका नयाँ पार्टी होस् अथवा अभियान, यी सबै खासमा स्वतन्त्र हुन्, जो पुराना दलहरू र नेताहरूबाट मुक्ति चाहन्छ। तर यही बिचमा मैले तपाईलाई रोकेर एउटा प्रश्न सोध्छु। आज स्वतन्त्र भनेर हिँड्दै गरेकाहरू पनि भोलि कुनै न कुनै राजनीतिक दलमा गएर मिसिने त्यो परम्परा पनि देखिया छ। विगतलाई हेर्ने हो भने त त्यो अवस्था पनि देखिन्छ। कतै यो अवस्था नआउला भन्न सकिन्छ? स्वतन्त्र नै भनेर दल नै स्वतन्त्र भनेर अभियान। स्वतन्त्र भनेको के हो? स्वतन्त्र भनेको हाम्रो देशको सरकार स्वतन्त्र छैन, यसले विदेशीलाई खुसी बनाउन नागरिकता अध्यादेश जस्तो ल्याएन भने विदेशीले सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिदिने अहिलेको व्यवस्था हो। र नेपालको सरकार स्वतन्त्र छैन, यसले जनतालाई खुसी बनाउने ऐनहरू ल्यायो भने विदेशीले सांसदलाई खरिद बिक्री गरेर ढालिदिन्छ सरकार। त्यसैले सरकार नियन्त्रित छ। त्यो त संविधान जारी गर्दाकै बखत पनि देखिएको कुरा पनि हो। यसकारण कति राम्रो प्रश्न गर्नुभयो कि संविधान जारी गर्दाका बखत पनि देखियो। अहिले केही समय अगाडि केपी ओलीज्यू जस्तो व्यक्तित्वले पनि नागरिकता अध्यादेश ल्याउनु पर्नाको कारण के थियो जसलाई हामीहरूले खारेज गरायौँ अदालतबाट? एउटै कारण थियो कि उहाँले जनतालाई खुसी बनाउनु भन्दा सांसद खरिद बिक्री गरेर सरकार ढालिदिन सक्ने विदेशी शक्तिलाई खुसी बनाउनु जरुरी थियो। यसैले सरकार स्वतन्त्र छैन है, जनताले बनाएको होइन। जनताले सोझै भोट हालेर सरकार बनाएको हो र होइन। जनताले सरकार ढाल्न सक्ने हो र होइन। विदेशीले सांसद खरिद बिक्री गरेर समीकरण यताउता बनाएर सरकार ढाल्ने हो। त्यसैले यो सरकारलाई स्वतन्त्र बनाउनु पर्छ, विदेशीको नियन्त्रणमा होइन। सम्भव छ यो हो। अब हेर्नु त, अघि हामीले भनेको स्वतन्त्र, जसले सरकारलाई यसरी स्वतन्त्र बनाउने, जनताले डाइरेक्ट चुन्ने, गलत काम गर्यो भने जनताले नै रिकल गरेर फिर्ता बोलाउने, उम्मेदवार गलत छ भने उम्मेदवारलाई बहिष्कार गर्न पाउने, यति अधिकार भयो भने मात्रै स्वतन्त्र भइन्छ। राष्ट्र र हाम्रो सरकार स्वतन्त्र हुन्छ। अहिले अघिल्लो पुस्ताका व्यक्तिहरूले गरेका कामहरू जो छ नि, त्यहाँ पुगेपछि किन सबै त्यस्तो
अहिले यसको विरोध गर्नेहरू पनि त्यहाँ पुगेपछि त्यस्तै हुन्छन् जबसम्म सरकार सोझै जनताले बनाउने र ढाल्ने व्यवस्था हुँदैन। खरिद बिक्रीमा परेर चुनावमा बढीभन्दा बढी खर्च गरेर चुनावपछि त्यो असुलपर गर्ने व्यवस्था भइरहन्छ, तबसम्म स्वतन्त्र हुँदैन। यसकारण हामीले अहिले भनिरहेको स्वतन्त्रलाई यसरी बुझ्नुपर्छ है। त्यही एमसीसी स्वीकार्ने, त्यसले नेपाललाई परतन्त्र बनाउँछ, त्यो स्वतन्त्र होइन। त्यही नागरिकता अध्यादेश स्वीकार्ने, यसले नेपाललाई परतन्त्रीहरूको हातमा लैजान्छ, परचक्रीहरूको हातमा लैजान्छ, त्यो स्वतन्त्र होइन। त्यो लोकतन्त्र पनि होइन, त्यो परलोकतन्त्र हो। परलोकतन्त्रको पक्षमा रहने तर स्वतन्त्र भन्ने कहाँ हुन्छ र? सिधै भनौँ न, म यहाँ अहिले झापामा क्षेत्र नम्बर 2 को बिर्ता बजार भन्ने ठाउँमा इन्डियन भाषामा लेखिएका केही बोर्डहरू देखेँ, विज्ञापनहरू त्यहाँ छ्यापछ्याप्ती इन्डियन भाषामा छन्। त्यसले के भन्छ भने यहाँ सजिलोसँग कम शुल्कमा सुत्केरी गराइन्छ भनेको। यहाँ सस्तो छ। अहिले यो मेडिकल हब पनि भएको छ झापाको क्षेत्र नम्बर 2। त्यो ठाउँमा आएर विदेशीहरूले सिमाना खुला छ, आएर बच्चा जन्माउँछन्। बच्चा जन्माएपछि हस्पिटलले बच्चा जन्मिएको रेकर्ड दिन्छ, निशा दिन्छ, प्रमाण दिन्छ, अनि त्यो नेपालमा जन्मिएको बच्चाले सोझै नेपालको नागरिकता प्राप्त गर्छ। बुवा आमा नागरिकता लिने 3 दिन मात्रै भेटिएन भनिन्छ र बुवा आमा नभेटिएका नेपालभित्र जन्मिएको प्रमाणित भएका बच्चाहरू सोझै नेपालको नागरिक। अनि सिमाना खुला, विज्ञापन राखेर बच्चा जन्माउन आऊ भन्नुहुन्छ। अनि नेपाल छिर्ने दुलो नेपालको निर्वाचन क्षेत्र नम्बर 2 मा छ। पुरानो मैले हिरा आकाशजीको होला कविता पढ्थेँ 45 सालतिर। नेपाल ठुलो छ, नेपाल ठुलो छ, तर नेपालको पूर्वतिर नेपाल छिर्ने दुलो छ। उहाँको कविता थियो त्यो 45 साल। त्यो ठ्याक्कै चरितार्थ तुल्यै राखेको छ त्यो क्षेत्र नम्बर 2 मा बिर्ता बजार भन्ने ठाउँमा। हेर्नु, यो राज्यले किन रोक्न नसकेको स्वागतजी यसलाई? हो, राज्यले रोक्न किन नसकेको भने यिनै पुराना दल, यिनै पुराना नेता जो यसैबाट जीविकोपार्जन गर्थे। यही क्रियाकलापहरू रोक्नका लागि तपाईँको पनि उम्मेदवारी 100% अघि मैले भने हो, झापा क्षेत्र नम्बर 2 मा 2 बाट यो दुलो टाल्नु छ। संसदमा गएर जसरी पनि एमसीसीलाई अस्ति यिनीहरूले जुन पास गराएका छन् लाई खारेज गर्नु छ। नागरिकता अध्यादेश हामीले अदालतबाट असफल गराएका थियौँ, खारेज गराएका थियौँ, फेरि पास गराएका भन्ने नाटक गरेका छन्। यसलाई खारेज गर्नु छ। केही कुराहरू राम्रा छन् है, फेरि संशोधन हुनैपर्ने कुराहरू आएका छन्। हेर्नुहोस्, नागरिकता माग्दा माग्दै पासपोर्ट बनाउन नपाएर, विदेशमा उपचार गर्न जान नपाएर रुँदै रुँदै मर्ने पारिजात, जसको शिरीषको फुल अहिले चाहिँ बेलायतमा पढाइ हुन्छ। सर्वोच्च शिखर सगरमाथाको पहिलो यात्री, आरोहणकर्ता तेन्जिङ नोर्गे शेर्पा इन्डियन नागरिक भएरै मर्नु पर्यो। नेपालको चलचित्रको चाहिँ वरिष्ठ द्वन्द्व निर्देशक म त प्रथमै भन्छु गोपाल भुटानीज्यू नागरिकता नपाएरै मर्नुभयो। अहिले पनि केहीले नागरिकता मागिरहेका छन्, तुलसी घिमिरेज्यूहरू। उहाँलाई सम्मानार्थ नागरिकता दिएको भए हुन्थ्यो होला नि। मूल नागरिकतै चाहिँ दिनु हुँदैन थियो, किनभने उहाँहरू नेपाली भएको प्रमाण भेटिएको थिएन, काम नेपालमा गर्नुभयो। नागरिकता त यस्तो कठोर विषय पो हुन्छ त। तर नागरिकता प्राप्त गर्नु नै पर्ने केही मधेसको, हिमालको, पहाडको भूमिपुत्रहरू हुनुहुन्छ। अहिले पनि नागरिकता नेपालको सरकारले प्रदान गर्दैन, नागरिकता वितरण गर्छ, चकलेट वितरण जस्तो हैन। त्यो टोलीको नामै नागरिकता वितरण टोली। तपाईले एउटा लाइसेन्स लिनु पर्यो, ड्राइभिङ लाइसेन्स भने लाइसेन्स छ भन्दै सरकार सोध्दै आउँछ घरमा, जानुपर्छ, फर्म भर्नुपर्छ, ट्रायल दिनुपर्छ, धेरै प्रोसेसहरू पार गरेर मात्रै अगाडि बढ्छ। तर नागरिकता चाहिँ वितरण गर्दै टोली हिँड्छ गाउँ गाउँमा। नागरिकता वितरण टोली, वितरण टोली। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो। हेर्नु, त्यो भएको यी धेरै कुराहरू छन्। ठिकै छ, यी विषयमा हामी फेरि पनि बहस गरौँला हैन। यसलाई रोक्नु छ।
यसलाई रोक्नको लागि तपाईँको उम्मेदवारी हो लगायत लगायत म एउटा प्रश्न तपाईँलाई सोध्छु। मूलधारको राजनीतिमा नाम चलेका केही नेताहरू झापा क्षेत्र नम्बर 2 बाट उठ्ने तर्खरमा हुनुहुन्छ भन्ने हल्ला बजारमा चलिराखेको छ। उहाँहरूलाई जित्न त्यति सहज छ तपाईँलाई? त्यस्तो लाग्छ तपाईँलाई? म जित्छु भन्ने तपाईँलाई आत्मविश्वास छ? अहिले त्यहाँ मात्रै होइन, नेपालैभरि उहाँहरूसँग त क्याडर भोट छ नि। आउँदैछु हेर्नु है, क्याडर भोट कति रहेछन् भनेर हेर्दा अहिले हामी कुरा गरेको यो क्यामेरा बोकेर सडकमा छौँ। अहिले नै हर एक मान्छेलाई सोध्नुहोस्, उम्मेदवारहरू गुन्डा फटाहा बलात्कारी डनहरूलाई उठाउँदा त्यस्ता उम्मेदवारलाई बहिष्कार गर्ने भोट हाल्न पाउनुपर्छ भनेर राइट टु रिजेक्ट आजभन्दा 12 वर्ष अगाडि सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको वकिल हो नि म, होइन? यो राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन भनेर जनतालाई सोधौँ, 100% नै हुनुपर्छ भन्छ। तर म एउटा रिसर्च मैले गरेका थिएँ, म तपाईँलाई यहीँनिर रोकेर एउटा मेरो रिसर्चले के भन्यो भने वर्षमा 365 दिन आफ्ना नेताहरूलाई गाली गर्ने जनताले एक दिन चाहिँ त्यो नेतालाई समर्थन गरेर त्यो चुनावको बेलामा गएर उसैलाई मत खसाल्दा रहेछन्। यो त देखिराखेका छन्। हेर्नुहोस् त, स्थानीय तहका निर्वाचनमा सामान्य एउटा वडाध्यक्षलाई 4 वर्ष गाली गरे, 4 वर्ष बाँकी अरू 364 दिन पनि गाली गरिरहेको छ। तर एक दिन जब निर्वाचन भयो तिनै वडाध्यक्षलाई फेरि पनि विजयी गराएका पनि त उदाहरणहरू त झापामै प्रशस्तै छन् नि। बाध्यता थियो नि त, तपाईँ किन उम्मेदवार बन्नु भएन? तपाईँ आफू उम्मेदवार किन बन्नु भएन? म किन बनिन? बाध्यता थियो। जनताले फटाहाहरूमध्येको कम फटाहालाई छान्नुपर्ने बाध्यता थियो। हेर्नुहोस् है, हामीले 12 वर्ष अगाडि सर्वोच्चबाट गराएको त्यो रिजेक्ट गर्ने अधिकार मतपत्रमै ल्याउनुहोस् भनेर कानुन बनाउने निर्देशनात्मक आदेश दिँदाखेरि पनि यिनले कानुन नल्याएपछि अब त्यो कानुन बनाउन हामी जानु पर्यो। र यदि मतपत्रमा उम्मेदवारलाई बहिष्कार गर्न पाउने भोट हाल्ने व्यवस्था थियो भने नि अघि यहाँले भने जस्तो त्यहाँ भोट हाल्न बाध्य हुने थिएनन्। नागरिकलाई कहिले त स्वतन्त्र उम्मेदवारहरू त खडा गरिएको थियो त, उठ्नु भएको थियो नि त स्वतन्त्र उम्मेदवारहरू पनि। यसो छ नि, स्वतन्त्र उम्मेदवार उठ्ने, जितेको भोलिपल्ट पार्टी परित्याग गर्ने, पार्टी प्रवेश गर्ने, 365 दिन पार्टीकै समर्थक हुने, 64 दिन अनि मनोनयन दर्ता गर्ने दिन, चुनावका दिन मात्रै स्वतन्त्र उम्मेदवार बन्ने। त्यो व्यक्तिले त्यो ठाउँमा त्योभन्दा पूर्व स्वतन्त्र रूपमा के काम गर्यो हेर्नु पर्ने कि नपर्ने? उम्मेदवारी मात्रै स्वतन्त्र? जस्तो हाम्रो कुरा गर्नुहोस्, सांसद नभएको सांसद हो म। हेर्नु, म एकदम आध्यात्मिक धार्मिक, तुलसीको माला लगाउने, यो सानोतिनो कुराहरूले केही पनि छुँदैन। म सांसद बनेर नउठेको, सांसद बनेर भोट नजितेको, तर सांसदले गर्नुपर्ने नै र त्योभन्दा बढी काम गरेको सांसद हो म। सांसद दुई खालका हुन्छन्, एउटा सत्ता पक्षको सांसद हुन्छ, अर्को प्रतिपक्षको सांसद हुन्छ। सत्ता पक्षको सांसदले नयाँ कानुनहरू, विधेयकहरू इत्यादि ल्याउँछ, त्यसलाई समर्थन गर्छ, पास गराउँछ। प्रतिपक्षीको सांसदले यदि त्यस्तो कानुनहरू, नागरिकता अध्यादेश जस्तो हैन खराब कानुनहरू लिएर आयो भने प्रतिकार गर्छ, विरोध गर्छ र त्यसलाई खारेज गराउँछ। अब हेर्नुहोस्, सरकारले ल्याएको नागरिकता अध्यादेश त्यति बेला खारेज गर्ने म स्वयं समेत हो। आइफा अवार्ड अदालतबाट खारेज गराउने, सडकमा पनि आन्दोलनमा थिएँ, मै समेत हो। एमसीसी को विरुद्धमा चाहिँ खरै रूपमा पनि उत्रिनु भएको थियो। एमसीसी को विरुद्धमा अहिले पनि तपाईँ कति दिन हिरासत बस्नु भएको छ एमसीसी को विरुद्धमा उत्रेर? म झन्नै 27-28 दिन बसेँ। हेर्नु, एकपटक 12 दिन बसेँ, अर्को दिन 7 दिन बसेँ, अर्को पटक 5 दिन बसेँ। यो लगायत पटक अरूहरूलाई चाहिँ बिहान पक्राउ गरेर 5 बजे छोड्थ्यो। हामीलाई जहिले पनि म्याथ थप। यस्ता पनि दिन थिए स्वागत नेपालसँग अन्तर्वार्ता लिएर फर्कदै गरेका पत्रकार पनि पक्राउ पनि परेका थिए हैन? पक्राउ पत्रकारहरू पनि इन्टरभ्यू स्वागत नेपाल कहाँ छ भनेर हैन। अघि मैले भन्दै थिएँ, प्रतिपक्षी सांसदले सरकारले ल्याएका सबै गलत कानुनहरूलाई खारेज गर्नुपर्छ नि। गुठी विधेयकहरू लगायत सडकमा आन्दोलन थियो, हामी अदालतमा थियौँ। यी सबै सरकारले ल्याएका गलत कामहरू, जस्तो अहिले यहाँ उम्मेदवारी दिने चर्चा भएकाहरूले नै
नेपालमा तपाईँको चाहिँ विषादीयुक्त पदार्थहरू ल्याउन छुट गराएका थिए राजपत्रमा सूचना प्रकाशित गरेर हामीले त्यसलाई रोक्यौँ। दबाब ठेक्न सकेनन्, दबाब ठेक्न सकेनन्, अदालतबाट खारेज गराउने म आफै हो नि। भनेको सरकारले ल्याएका गलत कामहरू खारेज गराउने मान्छे सांसद होइन, प्रतिपक्षी सांसद। म त प्रतिपक्षी सांसद भएर काम गरेको रहेछु त, त्यहाँ नहुँदा पनि। हेर्नुहोस् है, त्यो भएको तपाईँलाई यता अलिकति राजनीतितिर पनि प्रेरित गरे हो? राजनीति त मेरो अब नेपाल एकीकरणको युद्धको एउटा मोर्चा सम्हाल्ने कालु उपाध्यायको म 13औं सन्तान हो। हामी काभ्रेको मण्डनबाट सर्वस्व हरणसहित देश निकालामा परेको परिवारको म सन्तान हो। राजनीति मैले पत्रकारिता गर्दा पनि गरेँ, किनकि पत्रकारिता गर्दाखेरि राजनीति मुक्त पत्रकारिता भनेर यहीँ झापाको एकजना दिपेन राई भन्ने पत्रकार हुनुहुन्छ, दिपेनवाला राई हो, यलम्बर मिडिया होइन, उहाँ समेतलाई मैले चाहिँ हातले लेखेको एउटा प्रेस विज्ञप्ति उहाँले सुरक्षित राख्नु भएको रहेछ, मलाई उहाँले पठाउनु भयो। हेर्नु है, त्यो लगभग 49-50 सालतिर हो जस्तो लाग्छ मलाई। राजनीति मुक्त पत्रकारिता, स्वतन्त्र पत्रकार अभियान, म मिडियामा हुन्जेल कहिले पनि प्रेस युनियन, प्रेस चौतारी यो म कहिले कसैको सदस्य बनिनँ। पत्रकारितामा भएको बेलामा पनि तपाईँले स्वतन्त्र अभियान नै चलाउनु भयो। अब अधिवक्तामा हेर्नुहोस्, अधिवक्तामा पनि तपाईँले स्वतन्त्रै तरिकाले चलाउनु भयो। राजनीतितिर प्रवेश गर्दै हुनुहुन्छ, फेरि पनि स्वतन्त्र अभियान नै चलाउनु हो। अब हेर्नुहोस्, स्वतन्त्र राजनीति मुक्त न्यायपालिका बनाउने काम राजनीति हो। तपाईँले यसो भन्दै गर्दाखेरि हाम्रो देशको न्यायालय स्वतन्त्र छ भन्ने लाग्छ तपाईँलाई? तपाईँ अधिवक्ता हुनुहुन्छ। छैन नि, न्यायाधीशहरूले नियुक्ति लिएपछि पार्टी कार्यालयमा पार्टी अध्यक्षलाई धन्यवाद ज्ञापन गर्न गएको लर्को लागेको फोटो छापेर चाहिँ रिपोर्ट लेख्ने मान्छे मै हो होइन। अघि मैले भनेको के भने यसरी अनुशासन चाहिँ तोडिँदै गएको हो जस्तो लाग्छ न्यायालयमा। फेरि यसो भन्दै गर्दा अन्य अर्थ नलागोस्, यद्यपि केही अनुशासन त तोडिएको जस्तो अनुभूति भएको छ कि छैन तपाईँहरूलाई? भन्दाखेरि गाह्रो लाग्छ। अशिक्षितहरू शिक्षा मन्त्री हुने, आफै आफ्नो स्वास्थ्यको ध्यान नदिने, खाने नखाने सारा थोक खाने, अभक्ष इत्यादि लगायत अस्वस्थहरू स्वास्थ्य मन्त्री हुने एउटा न्यायाधीश तपाईँको पार्टीको सिफारिसबाट बन्ने, प्रहरीलाई ढुङ्गामुढा गरेको फोटो बेचेर योग्य बन्दै सांसद बनेर अनि प्रहरीलाई सञ्चालन गर्ने गृहमन्त्री बन्ने जुन अहिलेको व्यवस्था छ नि, यहाँनिर छ मूल समस्या। एउटा ढुङ्गामुढा गरेर आएको सांसद बनेको मान्छेले न्यायाधीशलाई संसदीय सुनवाईमा लिन्छ र त्यस्तो ढुङ्गामुढाकर्ताले उत्तीर्ण भन्नुपर्छ न्यायाधीश हुनलाई। व्यवस्था यो छ नि, न्यायाधीशलाई ती सांसदले सुनवाई समितिमा ल्याएर हो राखराख्ती पार्ने। यो चाहिँ के हो भने पहिलोचोटि सभामुख सुभाष नेमाङ त्यो बेला भएको बेलामा उहाँ अमेरिका जाँदा संसदीय समितिमा न्यायाधीशलाई ल्याएर राखराख्ती पार्दै गरेको देख्नु भएछ कि। अनि नेपालको संविधानमा त्यही घोषाइदिनु उहाँले, निर्माणको क्रममा थियो। तर संसदीय सुनवाई भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले सोझो गर्ने नियुक्तिहरूलाई सन्तुलित नियन्त्रण गर्नलाई संसदले सुनवाईमा लिने हो। संसदीय व्यवस्थामै चाहिँ हुँदैन, किनभने यहाँ प्रधानमन्त्री स्वयं संवैधानिक परिषदमा हुन्छन् अनि संवैधानिक परिषदमा भएको मान्छे उनको सिफारिसमा जो संसदबाट निर्वाचित हुन्छ प्रधानमन्त्री, उनी समेतको सिफारिसमा नियुक्त भएकाहरूलाई फेरि संसदको अर्को समितिले सुनवाईमा लिन्छ। सांसदले नै न्यायालयको मात्रै किन कुरा गर्ने? राजदूत नियुक्तिमा भागभण्डा छ, राजनीतिक भागभण्डा। एउटा सामान्य प्रहरीको बढुवा गर्नुपर्दा पनि कुन राजनीतिक दलमा बढी आस्था राख्छ उसले र कसको पावर लगाउन सक्छ उसले त्यहाँ पुग्छ। हरेक कुरामा छ। एउटा सामान्यभन्दा सामान्य पददेखि लिएर माथिल्लै दर्जासम्म पनि यो अवस्था छ। तपाईहरू यदि विजयी भएर जानुभयो भने यसलाई कसरी तोड्नुहुन्छ? किनभने तपाईहरूसँग त्यति ठुलो समूह त नहोला नि, फेरि पनि कसरी तोड्नुहुन्छ? अब हेर्नुहोस् है त, हामीले अघि भन्नुभयो राजनीतिक भागभण्डा, सांसद पद, राजनीतिक भन्ने शब्द जोड्दैछु है मैले। राजनीति यो राजनीतिक भागभण्डा होइन, अराजनीतिक चाहिँ हो।
राजनीति अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। एक, सांसद पद बिक्रीमा, राजदूत पद बिक्रीमा, न्यायाधीश पद बिक्रीमा, संसदको चुनाव लड्नका लागि टिकटै बिक्रीमा, यो व्यापार भइरहेछ। व्यापार पनि बरु एउटा दर्शनबाट निर्देशित। एकजना हास्य कलाकारले भन्नुहुन्थ्यो पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर। त्यो पार्टीलाई सहयोग गरेको भन्न चाहिँ अलिकति अर्थको कुरो पनि आयो होला हैन त्यहाँ? अर्थको कुरा राम्रोसँग। अब अघि भनेको हामीले 165 क्षेत्रमै स्वतन्त्र उम्मेदवारहरू तयार गरेका छौँ। यो स्वतन्त्र राष्ट्रिय अभियानबाटै? स्वतन्त्र राष्ट्रिय अभियानबाटै हैन। र हामीले यो अहिलेको एउटा अभूतपूर्व रूपमा स्वतन्त्र उम्मेदवारहरूको, जसको अहिले नै चुनाव चिन्ह कन्फर्म हुँदैन, त्यो स्वतन्त्र हो है। नोमिनेसन भन्दा पहिले चुनाव चिन्ह भन्छ भने त्यो स्वतन्त्र होइन नि, नोमिनेसन पछि आउँछ हाम्रो चुनाव चिन्ह। अब हामीले यो स्वतन्त्रहरूको सङ्ख्या अहिले अभूतपूर्व रूपमा आउँछ। नेपालमा जर्मनीमा जस्तो तपाईँको चाहिँ अब पोलिटिकल कल्चर एउटा चाहिँ होइन राजनीतिक संस्कार छैन। सानो सङ्ख्याले पनि उठाएका राम्रा कुराहरू छन् भने सरकारले बजेटमै, उहाँहरू यसको विज्ञ हुनुहुन्छ, उहाँहरूको समूह सानो छ, तर हामीलाई यसमा उहाँहरूको विज्ञताको कारणले रिसर्च गर्नु परेन, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्छौँ र उहाँहरूले नै घोषणापत्रमा लेखेका कुराहरू हामीले बजेटमा ल्याएका छौँ भनेर धन्यवाद दिने चलन छ। मैले त्यो बिबिसीमा एउटा इन्टरभ्यू हेरिरहेको थिएँ कि त्यहाँ इन्भाइरोमेन्टल डेभलपमेन्ट पार्टीको चाहिँ नेताहरू सधैँ सोधिरहेको थिए, तपाईँहरू यति थोरै मान्छेले जित्नुहुन्छ, सरकारमा कहिले पुग्नुहुन्न, किन यो भनेर सोद्धा उनले कस्तो राम्रो जवाफ दिएका थिए भने अहिले ठ्याक्कै मैले सोधेकै प्रश्न ठ्याक्कै यही प्रश्न होइन। अब उनको आन्सर अनुसार हामीले इन्भाइरोमेन्टल डेभलपमेन्ट पार्टी खोलेका छौँ वा एजुकेसनल पार्टी छ, फेरि वातावरणविद बाहेक अरूलाई पार्टीको सदस्यता दिँदैनन्। बरु थोरै होस् सदस्य, केही फरक पर्दैन, तर वातावरणको सम्बन्धमा त्यसको रक्षा कसरी गर्ने भन्नेमा उहाँहरूले काम गर्नुहुन्छ, त्यो बाहेक अरू काम गर्नुहुन्न। बाटो बनाउने इत्यादि यी कुराहरूमा उहाँहरूको ध्यान जाँदैन। अब उहाँहरूले जस्तो वातावरणसँग सम्बन्धित पोलिसी मुलुकले ल्याउनुपर्छ भन्नुहुन्छ, बहुमत प्राप्त गरेको र बनाएको सरकारले उहाँहरूलाई धन्यवाद दिन्छ कि तपाईँहरू त विज्ञ हुनुहुन्छ, तपाईँहरूको पार्टीको धारणै यही हो, हामीले यसमा थप अनुसन्धान गर्नु परेन, तपाईँहरूले लेखिदिनु भएको छ, यही कुरालाई हामी चाहिँ बजेटमा लिएर आएका छौँ भनेर। नेपालमा त्यो छैन। तर हामीले यसैले गर्दाखेरि अलिकति ठुलो सङ्ख्यामा सबैतिर उम्मेदवारी दिएका छौँ। म तपाईँलाई सामान्य उदाहरण दिन्छु स्वागतजी। अब एक दुईवटा काठमाडौँमा बालेन्द्र शाह स्वतन्त्र उम्मेदवार विजयी हुनुभयो काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा। धरानमा हर्क साम्पाङ, जति उहाँहरूले सोच्नु भएको थियो नि यो स्वतन्त्रबाट जितिसके पछाडि म यसो गर्छु उसो गर्छु भनेर, त्यो अनुसारले काम गर्न पाउनु भएको छ जस्तो लाग्छ तपाईँहरूलाई? मैले किन सोध्न खोजेको भने स्वतन्त्र उम्मेदवारले, तपाईँहरूले भन्दै हुनुहुन्छ नि अहिले नेपाल छिर्ने एउटा पुवाल छ त्यहाँ, अघि तपाईँले कार्यक्रमको सुरुवातमै भन्नुभएको थियो नि, त्यो टाल्न पनि तपाईँ जुन उद्देश्य छ नि तपाईँको, त्यो टाल्छु भन्ने छ नि त तपाईँमा, त त्यो गर्न सकिन्छ जस्तो लाग्छ? उदाहरण हेर्दै गर्दाखेरि, मैले अहिले भर्खरै दिएका उदाहरण हेर्दै गर्दा। अब हेर्नुहोस्, यो प्रश्नभित्रै जवाब छ। उहाँले काम गर्न सहज रूपले पाउनु भएको छैन नि। कारण के हो? उहाँहरूले काम गर्ने सहजताका लागि अब प्रदेश सभामा हर्क साम्पाङ र बालेन शाहज्यूलाई सपोर्ट गर्ने गरिकनको प्रदेश सभामा सांसदहरू चाहिन्छ र उहाँहरूको आवाज र उहाँहरूको प्रतिनिधि भनौँ एक हिसाबले त्यो केन्द्रीय संसदमा चाहिन्छ। यदि हर्क साम्पाङ बालेन शाहज्यूहरूलाई सफल भएको देख्न चाहनुहुन्छ भने केन्द्रीय संसदमा धेरैभन्दा धेरै स्वतन्त्र सांसदहरू पठाउनुहोस् जसले त्यहाँबाट वातावरण बनाउनुहुन्छ। तर यहाँ त स्वतन्त्र बिचमै पनि फेसबुकै युद्ध भएको देख्नु पनि भयो होला, तपाईँले हेरिराख्नु भएको छ नि। म यसलाई युद्ध भन्दिनँ। हेर्नु है, अभिव्यक्तिको शैली आफ्ना आफ्ना छन्। तपाईँले अहिलेसम्म देउबाज्यू र ओलीज्यू, प्रचण्डज्यू र बाबुरामज्यू बिचमा कसरी नगरलाई राम्रो बनाउने भनेर झगडा गरेको देख्नुभयो? देख्नुभयो? अहिले उहाँहरूले यो गरिरहनु भएको छ नि जे म यसलाई पोजिटिभली हेरिरहेको छु। हेर्नु, उहाँहरूले के को प्रतिस्पर्धा गर्नुभयो? यो ठाउँमा यसो भएको भए म यसरी गर्थेँ। एउटा अभिव्यक्तिको शैलीमा त मैले भनिहालेँ होइन। अभिव्यक्तिको शैलीमा नेतृत्व भनेको मोडेल हो समाजको। उसले अभिव्यक्तिको शैलीलाई अलिकति वास्तवमा युवा पुस्ताले स्वीकार गर्ने खालको
नै ल्याउनुपर्छ र अघिल्लो पुस्ताले पनि स्वीकार गर्ने खालकै ल्याउनुपर्छ। तर उहाँहरूले प्रतिस्पर्धा केमा गर्नुभयो? कसरी नगरलाई सफा बनाउने? झगडा यसमा छ। कसरी अझै राम्रो काम गर्न सकिन्थ्यो? झगडा यसमा छ। कसरी अझै राम्रो काम गर्न सकिन्छ भनेर प्रचण्ड, माधव नेपाल, देउबाहरूले झगडा गरेको कहिले सुन्यौँ हामीले? बुझाउन नसकिएको अवस्था देखिन्छ नि, किनभने सामाजिक सञ्जालमा जुन आएका कमेन्टहरूलाई हेर्दै गर्दा पनि हर्क साम्पाङज्यूले बालेन्द्र शाहलाई केही भन्दा पनि त्यहाँ नेगेटिभ कमेन्टहरू आइराख्ने, बालेन्द्र शाहको समर्थकहरूले यता बालेन्द्र शाहले केही भन्नुभयो भने पनि यता हर्क साम्पाङका सपोर्टरहरूले नकारात्मक कमेन्ट गरिदिने, यो त बुझाउन नसकेको अवस्था पनि देखिन्छ। यसले त स्वतन्त्रहरूलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्दैन? होइन, के हो भने अघि मैले भने अभिव्यक्तिको शैली, यसले गलत मेसेज गएको छ। तर हर्क साम्पाङ र बालेन्द्र शाहज्यू दुवै नयाँ पुस्ताको युवाहरूको एउटा एस्पिरेसन हो, एउटा आकाङ्क्षा हो। हेर्नु, हामी जहाँ मुलुकलाई लान खोज्दैछौँ उहाँहरू बिचमा अहिले भइरहेको जुन एक खालको वाक युद्ध जस्तो देखिएको छ, यो वाक युद्ध अघिल्लो पुस्ताका नेताहरूले गर्ने, एकअर्कालाई लगाउने आरोपहरू कस्ता हुन्थे? निसन्तानले धम्की दिने हामीले सुनेको छैन। म कति नरमाइलो लागेको थियो त्यो बेला भने तिनै पार्टीको पछिल्लो पुस्ताका नेताहरूले पनि यही भएर त छोरा मरेको, छोरी मरेको, के भएको भनेर भने, यस्तो गाली गरे मलाई, बडा असभ्य। उनीहरूका झगडा यस्ता हुन्थे भने बालेन्द्र शाहज्यू र तपाईँको चाहिँ हर्क साम्पाङज्यूका झगडा हेर्नुहोस् त, फोहोर त यसरी पो सफा गर्नु पर्थ्यो, काम त यसरी पो गर्नु पर्थ्यो, कामका लागि हो। अब हेर्नुहोस् त, त्यसलाई झगडा पनि के नि, सुझाव। यस्तो झगडा प्रचण्डहरूले गरेका भए, बाबुरामहरूले, देउबाहरूले गरेका भए, माधव नेपालहरूले यस्तो झगडा भयो कहिल्यै? यस्तो राम्रो कुरा हेर्नु, हामीले खालि यसलाई के गर्यो भने शब्द चयन, प्रशंसकहरूले गलत ढङ्गले, उहाँहरू दुवैजनालाई कहिलेकाहीँ प्रशंसकले पनि तपाईँको चाहिँ सही ट्र्याकमा ल्याउन सक्छ। जस्तो बालेन्द्र शाहज्यूले के गर्नुभयो, मैले भनेको थिएँ 1 नम्बर सुरुमै काठमाडौँ महानगरपालिकाभित्र पुराना दलका वकिलहरूले सब खतम बनाएका छन्, त्यो सबलाई हटाएर नयाँ वकिल ल्याउनुहुन्छ भने मैले सुझाव दिएको थिएँ। गर्नुभयो, कस्तो राम्रो काम हो। मैले हर्क साम्पाङज्यूका लागि पनि होइन केही सुझावहरू यसरी नै बसेको छु, कुरा गरेको छु। पहिला नियत हेर्नुपर्छ। हेर्नु है, नियत मेरो खराब थिएन भनेर भन्ने अवस्था आउनु नै कहिलेकाहीँ नियत खराब हुनुको प्रमाण हुनसक्छ। उसको नियत चाहिँ, त्यो नियत आँखाले हेर्दा थाहा हुन्छ। हेर्नु, कहिलेकाहीँ कोही मान्छे पहिलोचोटि देख्ने बित्तिकै कस्तो रिसउठ्दो जस्तो लाग्छ, कहिले नभेटेको मान्छे। कोही मान्छे पहिलोचोटि भेटेको वाह क्या माई डियर लाग्छ होइन, उसको हेराइ हो, इम्प्रेसन पर्न आउँछ। यी इम्प्रेसनहरूले कहिलेकाहीँ बिगार्छ होइन। इम्प्रेसनको एउटा कुरा हो, त्यहाँभित्रको नियत। तपाईँले सुरुमा माई डियर लागेको मान्छे नि यस्तो खतम भएर निस्किन्छ, सुरुमै तपाईँलाई एकदम खतम लागेको, नबोलौँ जस्तो लागेको मान्छे नै तपाईँको प्रिय साथी हुनसक्छ। फेरि बिस्तारै क्रमशः आउँछ। राजनीति एउटा संस्कार हो होइन। अहिलेको राजनीति संस्कारका रूपमा हेर्ने हो भने असल कामका लागि र सृजनशील कामका लागि झगडाको प्रतिस्पर्धा यो संस्कारतर्फ जाँदैछ। यसलाई व्यवस्थित गर्नुपर्छ है, यसलाई प्रोत्साहित गर्नुहुन्न नि जुन ढङ्गले भइरहेको छ त्यो। तर यसको बाटो चाहिँ अर्को तयार हुँदैछ। यो अहिलेको युद्ध जुन छ, वाक युद्ध, यो वाक युद्ध नयाँ पुस्ताको त तपाईँको सृजनशील खालको पो झगडा हुँदो रहेछ, सही ट्र्याकमा ल्याउनको लागि अरूलाई पनि। हामी अबको झगडा कसैको हुन्छ भने यस्तो स्वागत जी, अब हामी कार्यक्रमको करिब अन्त्यतिर आइसकेका छौँ। अन्तिम प्रश्न म तपाईँलाई राख्न चाहन्छु, जुन व्यवस्था छ नेपालमा अहिले, यही व्यवस्थाबाट तपाईँले भने जस्ता परिवर्तनहरू सम्भव छ? यो व्यवस्थाबाट किमार्थ छैन। तपाईँहरूको लडाइँ व्यवस्था परिवर्तनका लागि पनि हो? व्यवस्था परिवर्तन, हेर्नु कस्तो राम्रो प्रश्न लास्टमा चाहिँ आयो। हामी व्यवस्था परिवर्तनका लागि होइन भनिरहँदा कसैले भन्नुहुन्छ भने जहिले बुढाहरू शासन गर्ने, 6 चोटि 7 चोटि प्रधानमन्त्री 46 सालको राजनीतिक परिवर्तन पछिका आजका मितिसम्मलाई हेर्ने हो भने त होइन धेरै व्यवस्थाहरू परिवर्तन भए
हाम्रै पुस्ताहरूले देख्यौँ व्यवस्था परिवर्तन भए तर अवस्था परिवर्तन भएन भन्ने आरोप लाग्छ। होइन, गलत हो। व्यवस्था कहाँ परिवर्तन भयो? 7 सालदेखि अहिलेसम्म एउटै व्यवस्था छ। के तपाईँले भोट हालेको मान्छेले गलत काम गर्यो भने त्यसलाई फिर्ता बोलाउन पाउने अधिकार छ? थियो 7मा, 15मा, 46मा, अहिले गणतन्त्रमा छ। सबै व्यवस्था एउटै हो। तपाईँले उम्मेदवारहरू नै खराब उठाएकोलाई भोट हालेर उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार पाउनुभयो 46 सालमा। यो तपाईँको चाहिँ गणतन्त्रसम्म आइपुग्दा कहिले पाउनुभयो? पाउनु भएन। यो सबै व्यवस्था एउटै हो। व्यवस्था परिवर्तन भएको छैन। राजा हटेर गणतन्त्र आउनु व्यवस्था होइन। संसारमा अहिले 18वटा देशमा राजा छन्। राजा भएको सबै देशमा एउटै राजनीतिक प्रणाली छ, एउटै व्यवस्था छ। अनि राजा नहुने बित्तिकै व्यवस्था एउटै हो? व्यवस्था होइन, व्यवस्था फरक कुरा हो। हेर्नु है, एउटा अवस्था जहाँ राजा छैन, यति होइन अहिलेको, यो अवस्था मात्रै हो। अब त्यसो भए अवस्था फेरियो व्यवस्था फेरिएन भन्ने प्रसङ्ग हो। अवस्था फेरियो व्यवस्था फेरिएन। व्यवस्था पनि फेरिएन, जनताको अवस्था पनि फेरिएन। के हो भने नि, व्यवस्था होइन अवस्था फेरौँ भनिरहँदा 6 चोटि 7 चोटि प्रधानमन्त्री बन्ने भनेर प्रश्न आफू गर्ने, त्यही भएर म आएको भन्ने। अनि 6 चोटि 7 चोटि होइन, जीवनभरि बन्न पाउने त संविधानमै लेखा छ त। संविधानमा जहिले प्रधानमन्त्री एकजना बन्न पाउने लेखेको छ त। अनि यसलाई चाहिँ नहटाउने अनि 6 चोटि बन्ने भनेर भन्ने, संविधान बमोजिम बन्नु भएको छ। अब गर्नु के पर्यो? संविधानलाई परिवर्तन गर्नु पर्यो। त्यहाँ भएको संविधानको यी व्यवस्थाहरू परिवर्तन गर्नु। व्यवस्था भनेको द्याट इज नथिङ बट एन एरेन्जमेन्ट लिगल कन्टेन्टको। हेर्नु, त्यो के हो भने संविधानमा लेखिएको कुरालाई परिवर्तन गर्नु संवैधानिक व्यवस्थाको परिवर्तन हो। संविधान यही राखौँ न किताब, केही फरक परेन, यही संविधान राखौँ, त्यहाँभित्र भएको कुरा फेरौँ। के फेरौँ भने 2 चोटि भन्दा बढी प्रधानमन्त्री हुन नपाउने कुरा संविधानमा लेखियो भने जति चोटि पनि हुन पाउने भनेर लेखेको कुरालाई त हटाउनु पर्यो नि, मेटाउनु पर्यो नि। अनुमोदन गरिदिएनन् भने हो अर्कोचोटि फेरि उठ्न नपाऊ भनेर भन्दा पनि त भयो नि त। हो, यो कुरा संविधानमा लेख्नु पर्यो। 7 चोटिसम्म हारेर पनि फेरि त्यही ठाउँबाट उठ्नै पर्ने हो, यो कुरा संविधानमा लेख्नु पर्यो। संविधानमा यो कुरो लेख्नु भनेकै व्यवस्था परिवर्तन गर्नु हो, होइन? सांसदले सरकार मन्त्री प्रधानमन्त्री बन्न नपाउने, किनभने सांसदले मन्त्री प्रधानमन्त्री बनेर ठेकापट्टा इत्यादि गर्नका लागि चुनावमा खर्च गर्छ। चुनावमा गरेको खर्च असुलपर गर्छ। भ्रष्टाचारको मूल कारण यो हो। अहिले सांसदले मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था संविधानमा गरिदिने हो भने नि त्यही हो व्यवस्था परिवर्तन। त्यो हुने बित्तिकै चुनावमा खर्चै हुँदैन। चुनावमा खर्च नभएपछि भ्रष्टाचार हुँदैन। भ्रष्टाचार नियन्त्रण गर्ने त मूल तरिका त यो हो, म चाहिँ राम्रो, म चाहिँ असल, मैले चाहिँ गर्दिनँ भनेर हुँदैन। किनभने मान्छे संसारको सबभन्दा स्वार्थी प्राणी हो। प्राणीहरू मध्येमा मान्छे सबभन्दा अधम हो, मान्छे सबभन्दा पापी प्राणी हो। यसले भ्रष्टाचार गर्छ नै गर्छ। अब भ्रष्टाचार गर्न बाध्य पनि बनाइन्छ होला त्यो ठाउँमा पुगिसके पछाडि चाहिँ। त्यो ठाउँमा पुगेपछि गर्नुपर्ने व्यवस्था नै छ त, संविधानै यही हो त। चुनावमा जति पनि खर्च गर्नु, जति पनि के इङ्गित गर्छ भने नि स्वागतजी, जस्तो तपाईँहरूले कथम कदाचित तपाईँले जित्नुभयो ल मान्नुहोस्, झापा क्षेत्र नम्बर 2 मा तपाईँले जित्नुभयो। तपाईँको जित सँगसँगै तपाईँभित्र जुन एउटा निस्वार्थ भावना थियो नि, भ्रष्टाचार विरुद्धको जुन तपाईँहरू आन्दोलनहरूमा सरिक हुनुहुन्थ्यो नि, वकालतमा तपाईँहरू लाग्नुहुन्थ्यो नि, अब त्यो सबै तपाईँबाट हराउने भयो। त्यसो भए यो किनभने तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ, त्यो ठाउँमा पुगेपछि व्यवस्था गर्न परिवर्तन गर्न नसकेपछि त तपाईँ पनि भ्रष्टाचारी त बन्नुभयो नि त। फेरि यसैमा आउँदै थियो अहिलेको त्यो आन्सर चाहिँ, उत्तर पुरा हुँदै थियो, यहीँ आउँदै थिएँ। मलाई कसैले अत्यन्त इमान्दार भ्रष्टाचार नगर्ने भनेर भन्न पहिला मैले के गरेको हुनु पर्यो? चुनावमा 1 रुपैयाँ पनि खर्च नगरेको हुनु पर्यो। बाटो बनाउनु छ, सबै पैसा चुनावमा खर्च गर्छ, अनि बाटो बन्ने पैसाबाट कमिसन गोजीमा हाल्छ, अनि बाटो बन्छ। जसले चुनावमा बढी खर्च गर्छ यसले हुँदैन। अब अर्को, यो पृथ्वीमै 10 वर्ष अगाडिदेखिको स्वागत नेपाल र स्वागत नेपालहरूको टिम यस्तो हो जसको INCNepal.com मा हाम्रो सम्पत्ति विवरण सार्वजनिक छ। भ्रष्टाचारीको विरोध भनेर भन्ने, आफ्नो चाहिँ सब लुकाउने, स्रोत के हो थाहा नदिने, यस्तो पनि हुन्छ भ्रष्टाचार विरोधी अभियन्ता। हामीले त 10 वर्ष अगाडिदेखि कहीँ पदमा नहुँदा पनि हरेक वर्ष अपडेट गरेका छौँ त सम्पत्तिको। यस्तो हिम्मत कसैको छ यो देशमा? हामी बाहेक कसैको छैन। 1 पैसा नलिकन दुखी गरिब बलात्कृत चेलीहरूको मुद्दा, मेची महाकाली गाडीमा तेल पनि आफ्नै खर्च गरेर
फेरि हामी होटलमा बस्दैनौँ, गाडीमै टेन्ट, स्लिपिङ ब्याग, चामल, ग्यास, चुलो बोकेर हिँड्छौँ। त्यो गर्ने पैसा चाहिँ कहाँबाट हो एकैछिन है त, जति भए पनि जहाँ पुगेपछि साँझ पर्छ त्यहाँ टेन्ट टाँगेर सुतेर खाना खाएर फेरि अनि अगाडि हिँड्छौँ। अब पैसा हेर्नु, नेपाल मेची महाकाली यात्रा गर्न जम्मा 20,000 को तेलले पुग्छ। हेर्नु है, म घरमा बस्दा पनि भात त खान्छु, सक्यो। म होटलमा पैसा खर्च गर्दिनँ। म अहिले पनि डेरामा बस्छु, तर म राम्रै गाडी चढेर हिँड्छु, किनकि मलाई मेची महाकाली गर्न गाडी चाहिन्छ। मैले प्रोफेसनल्ली लिनेमा म जिल्ला अदालतमा एउटा बहस गर्दा पनि म 5 मिनट बोलौँ कि 1 घन्टा बोलौँ, म एकचोटि बोलेको 50,000 लिन्छु। म उच्च अदालतमा बोलेको 75,000 लिन्छु। म सर्वोच्चमा बोलेको 1 लाख रुपियाँ लिन्छु। यो मेरो रेट हो। र मैले सँगसँगै देशैभरिको चेलीबेटीको बलात्कार विरुद्धको मुद्दाहरू म निशुल्क रूपमा कानुनी उपचार दिन्छु, सेवा गर्छु, न्याय दिलाउने काम। कयौँलाई जेल पुर्याएको छु। रञ्जन कोइरालाको मुद्दामा हेर्नुहोस्, म बाहेक एकजना वकिल पनि उभिएन अदालतमा। डिआइजी रञ्जन कोइराला हो, मरिसकेकी गीता ढकालले थ्याङ्क यू भन्नुहुन्न थियो, फी दिनुहुन्न थियो, तर टेलिभिजनमा इन्टरभ्यू त ठुल्ठुला देखिन्थे। बलात्कारपछि 1.5 वर्षसम्म लास नउठेका नानीहरूको विषयमा आफ्नै बुवा र हजुरबुवाले बलात्कार गरेका मुद्दाहरूमा यो त सबैले हेर्न सक्नुहुन्छ होइन, युट्युबहरूमा, गुगलहरूमा। यी कामहरू मैले कसरी गरिरहेको छु? अब हो यो गर्ने पैसा कहाँबाट आयो? मैले भने मैले नेपाल आमाको सेवा गर्नलाई विदेशीसँग हाजिरा लिएर गर्ने, मसँग भएको 10% पनि खर्च नगर्ने पैसा के का लागि चाहिन्छ? हेर्नु, पैसा चाहिने के का लागि हो? अहिलेसम्म 1 दाना चामल किनेर खाएको छैन। मेरो हजुरबुवाले कमाइदिएकोले पुगेको छ। हेर्नु है, 2 जना छोरी छन्, आफ्नो आफ्नो गर्न सक्ने भए छन्। मेरो श्रीमती पनि साइकोलोजिस्ट हुनुहुन्छ, कलेज पढाउनुहुन्छ, वकिल होइन भइसक्नु भएको छ, सबै पुगेको छ। त अब मलाई अरू चाहियो के? र अर्को कुरा, म बिहान बेलुकै गीता पाठ गरेर होइन चाहिँ गलामा तुलसीको माला लगाएर म एकदम आध्यात्मिक मान्छे हो। धर्म इत्यादि होइन, धर्मको पनि धर्म अध्यात्ममा म विश्वास गर्छु। मान्छे धार्मिक भएन, आध्यात्मिक भएन भने उसले भ्रष्टाचार गर्छ, किनकि कसैसँग डराउँदैन। डर कोसँग मान्ने? हेर्नु, मेरो सामान्य यो एउटा कपडा त मलाई यो हेर्नु भने जम्मा 2700 को दौरा सुरुवाल लाएर हिँड्छु। 2700 त एउटा बेल्ट, एउटा जुत्ता लाउँछन् होला साथीहरू होइन, अत्यन्त साधारण हिसाबले। अनि हो यो गर्नका लागि मलाई अचम्मै लाग्छ कि नेपाल आमाको सेवा गर्न खाने साथीहरूले एउटा बियर सियर के इत्यादि खाँदा एकैचोटिमा कति बिल तिर्नुहुन्छ होला, त्यसले त म त मेची महाकाली पुगेर सेवा गर्छु जनताको। हेर्नु, चाहना राख्यो भने सकिन्छ है, मजाले सकिन्छ। जहाँ इच्छा त्यहाँ उपाय हो, पनि मजाले सकिन्छ। हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्छु। आदरणीय दर्शक तथा श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रममा हामीले स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक स्वागत नेपालसँग कुराकानी गऱ्यौँ। हवस् त, अर्को श्रृङ्खलामा फरक अतिथिसहित र फरक विषयवस्तुसहित पुनः तपाईँ हाम्रो भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।